बसेर यहाँ आज पन्ध्र दिनदेखि यहाँ माइती घरमा बसेका छौँ हामीलाई कि यहाँ बसेर बस रहर रह लागेको छ हामीलाई बस्नको लागि होइन सरकारले त्यतिखेर ने तपाईँको जतिखेर नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि सरकारले र गृह मन्त्रालयले केही समय एक हप्ता दस दिनको भित्रमा नेमावली र कार्यविधि जारी गर्नुपर्छ अहिले हेर्नुहोस् तपाईँको तिन महिना बितिसक्यो अहिलेसम्म तपाईँको नत्र नेवाली कार्यविधि केही सञ्चालन गरेको छैन जुन हिजो हामी माथि गरेको गृह मन्त्रालयले गरेको दुर्व्यव दुर्व्यवहार देखेर म यहाँ सबै प्रशासनलाई भोलिदेखि गृह मन्त्रालयको सबै गेट घेरा हुन्छ र सबै गेट गेट चाहिँ हल्लिन्छ पहिला मैले भनेको थिएँ सिंहदरबार सुतेको सिंहदरबारलाई हामी जगाउँछौँ र कसरी जगायो भन्दाखेरि सिंहदरबारको मेन गेटमा गएर चाहिँ हामीले ढक दोक, ढका सोह्रजना हाम्रो मान्छे पक्राउ पऱ्यो त्यसपछि उनीहरूलाई सब था था सबलाई थाहा भयो थाहा भइसकेपछि यो नाइ नागिता ना, ना निवली प्रकाशन भइसक्यो भनेर चाहिँ यत्र त सबतिर चाहिँ प्रकाशन भएको है हामीले जुन दिन ढोका ढकेर कायौँ सोह्रजना मान्छे पक्र पक्राउ पऱ्यो त्यसको बेलुकादेखि यसको प्रचारबाजी हुन थाल्यो हामी यहाँ केही दिनदेखि हाम्रो इन्द्रजित साफी र उहाँको साथीहरू यो माइतीघर मण्डलामा चाहिँ धरनामा बसिरहेको देखिरहेको छौँ यो दोस्रो चरणको आन्दोलन भनेर मैले भनेँ अहिले चाहिँ तपाईँहरू यो आमाको नायिताको लागि लड्डनमा चाहिँ फेरि यो माइतीघरमा आएर के कहाँ कहाँ पुग्यो अहिले चाहिँ यो तपाईँहरूको माग सम्बोधनलाई लिएर चाहिँ कहाँ के यो तपाईँहरू के छ अहिलेसम्म अहिले चाहिँ यत्र तत्र सर्वत्र है नागरिकता नियावली मन्त्री परिषदबाट निर्णय भयो यो चाहिँ अनि विधेयक शाखामा गयो भनेर अब चाहिँ छिटै नागरिकता पाउँछ भने नेपालको सबै ठुल्ठुला थोल मिडियाहरू पत्रिकासम्म पनि र अनलाइनमा पनि सबतिर चाहिँ फैलिएको देखियो यो कुरा कति कतिसम्मको सत्यता हो भनेर बुझ्नका लागि हिजो है हिजो हामी चाहिँ प्रधानमन्त्री कार्यालयबाट चारजनाको हामीले पास मगायौँ र पास आइसकेको थियो जानकारी आयो पोताबाट फोन आयो पास पठाइसकेको छ तपाईँहरू आउनुहोला है भनेर हामीले थाहा पायौँ त्यसपछि हामी चारजना चाहिँ गेट नम्बर एकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटमा गएर नाम भने नाम चाहिँ यस्तो यस्तो पास आएको छ भन्दाखेरि छैन आएको भन्यो अनि हामी चाहिँ त्यहाँ वेट गऱ्यौँ गरेको गऱ्यौँ त्यो अगाडिमा कम्प्युटर राखेको हुन्छ त्यो कम्प्युटरमा हामी हेर्दाखेरि ठ्याक्कै हेरिरहेको छौँ इन्द्रजी साफी उत्तम कुमार अनि उस्तभ आलम असदेव यादव सबैको पास आएको छ अनि भित्र गएर तपाईँ कम्प्युटरमा हेर्नु त पास आएको छ छो, कि छैन त्यति भन्दाखेरि त्यहाँ बसेको प्रहरी त्यहाँबाट रुमबाट निस्किएर गाई भइदियो आधी घन्टासम्म कहाँ कहाँ के के कता कता फोन गरेर घुमायो त्यस्तै फेरि आयो हामीलाई पास दिनु न, दिन न। का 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 पास किन नदिनु भएको भन्दाखेरि पछाडि बसेको हाम्रो सेवाग्राही उनीहरूलाई पनि दिएन फेरि त्यहाँबाट आधा घन्टा कहाँ कहाँ कहाँबाट सोधेर आयो र तपाईँहरूको पास क्यान्सल भएको छ भन्यो पास किन क्यान्सिल भएको कसले क्यासिन क्यान्सल गरेको के कारणले क्यान्सल गरेको त्यसको जवाब त तपाईँले दिनु पऱ्यो नि त होइन अहिले पनि नाम त्यहाँ देखिरहेछ खै पास क्यान्सल भएको भए त्यहाँ त नाम त देखिँदैन थियो त्यति गरेपछि तपाईँको हामी चारजना मात्रै गएको थियौँ पुलिसको भ्यान पनि तपाईँको त्यहाँ ठ्याक्कै गेटमा आएर तपाईँको त्यहाँ बसेको छ है हामीलाई हेरेर ननस्टप बसेको छ त्यसपछि त्यहाँ सिआइडी सिआइबी को को छ सबै वरिपरि घुमेर बसेको छ हामी त त्यहाँ आन्दोलन गर्न गएको होइन नि त के छ सत्य तथ्य त्यो हामीलाई जानकारी दिइहाल्नुहोस् न हामीले यहाँ बसेर यहाँ आज पन्ध्र दिनदेखि यहाँ माइती घरमा बसेका छौँ हामीलाई कि यहाँ बसेर रहर रा, लागेछ हामीलाई बस्नको लागि होइन सरकारले त्यतिखेर हिँड्ने तपाईँको जतिखेर नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि सरकारले र गृह मन्त्रालयले केही समय एक हप्ता दस दिनको भित्रमा नेमावली र कार्यविधि जारी गर्नुपर्छ अहिले हेर्नुहोस् तपाईँको तिन महिना बितिसक्यो अहिलेसम्म तपाईँको नत्र नेवाली कार्यविधि केही सञ्चालन गरेको छैन विधेयकमा भएको आमाको नामबाट नागरिकता पाउनुपर्छ विधेयकमा भएको चिज पनि अहिलेसम्म चाहिँ तिन महिना बितिसक्दा पनि तपाईँको कार्यान्वयन गरेको गर्न सकेको छैन होइन रोक्यो तपाईँलाई हजुर यो के हुन्छ कारण यसरी मिडियाले पनि तपाईँले गलत प्रचार गर्यो भन्नु भएको छ है यो चाहिँ गरेको कसले होला सरकारले गरेको होला हामी धेरै ढिला भइसकेपछि अस्ति मैले हेर्नु भएको होला मैले भनेको थिएँ सिंहदरबार सुतेको सिंहदरबारलाई हामी जगाउछौँ र कसरी जगायो भन्दाखेरि सिंहदरबारको मेन गेटमा गएर चाहिँ हामीले ढक सोह्रजना हाम्रो मान्छे पक्राउ पर्यो त्यसपछि उनीहरूलाई सबलाई थाहा भयो थाहा भइसकेपछि यो नाय नायिता नियमावली प्रकाशन भइसक्यो भनेर चाहिँ यत्र त सत्य चाहिँ प्रकाशन भएको है हामीले जुन दिन ढोका ढोका कायौँ सोह्रजना मान्छे पक्रा पक्राउ परे त्यसको बेलुकादेखि यसको प्रचारबाजी हुन थाल्यो र त्यो सत्य त जब सत्यो भनेर गरिसक्यो भनेर हेर्नुहोस् हिजो त्यस्तो कारण हामीलाई छिर्न पनि दिएन आज म पर्सनल कामले गएँ गृह मन्त्रालय प्रश्न कामले कामले जाँदाखेरि त्यही पनि त्यहाँ चाहिँ तपाईँको न हामी हिजो त हामीले भनेको थियो हामीलाई यस्तो गृह मन्त्रालयले गृह मन्त्रालयलाई गेटको लागि तोडेर भित्र छिन्नको लागि हामीलाई चाहिँ बाध्य बनाइरहेछन् जुन हिजो हामी माथि गरेको गृह मन्त्रालयले गरेको दुर्व्यव दुर्व्यवहार देखेर म यहाँ सबै प्रशासनलाई भन्दा भोलिदेखि गृह मन्त्रालयको सबै गेट घेरा हुन्छ र सबै गेट गेट चाहिँ हल्लिन्छ भन्दाखेरि आज म पर्सनल कामले गएँ सब गेटमा चाहिँ पुलिस प्रशासनको ब्यामहरू एकदम तैनात गरेर राखेको छ हेर्नुहोस् है म गएँ पर्सनका कामले पास लिएँ पास लिएर गेटमा गएर गेटमा गएपछि उनीहरूले पनि मलाई चिन्दो रहेछ मेरो सब फाइल चेक गर्यो म पर्सनल कामले गइरहेको छु यदि म त्यो अरू कामले गर्दाखेरि मेरो पछाडि अरू मान्छे हुन्थ्यो छ कोही छैन यहाँ सबै फाइल चेक गर्यो एकछिन पनि रोक्यो त्यसपछि ल तपाईँ जानुहोस् भन्यो म तपाईँको गृह मन्त्रालय लगभग कुन आँटे थिएँ त्यहाँबाट पुलिस मलाई पछाडिबाट कुदिएर आएर मलाई चाहिँ तपाईँ एकछिन गेटमा हिँड्नुहोस् भन्यो म गेटमा आएँ गेटमा आएपछि एकछिन बस्नु छानबिन भइरहेको छ अनि मात्रै जानु होला मैले भने जब पास आइसकेको छ पास पठाउने मान्छेको नाम छ या न त क्यान्सिल भएको छ किन मलाई यहाँ रोकेको भन्दाखेरि तपाईँ एकछिन बस्नु न तपाईँ छानबिन गरिरहेको छु भन्छु त्यहाँ मलाई पैँतालिस मिनट एक घन्टादेखि त्यहाँ रोक्यो कहाँ कहाँ के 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 छानबिन गऱ्यो र त्यो छानबिन गरेर गरे मलाई चाहिँ जा भित्र जान दियो म भित्र गएँ गृह मन्त्रालय आफ्नो काम सकाएँ काम सकाएर नागरिकता फाँटमा गएँ नागरिकता फाँटमा सोधेँ नागरिकता नियमले यता आएको छैन भने त्यसपछि यो कहाँ होला भनेर म कानुन मन्त्रालय गएँ कानुन मन्त्रालय त्यहाँ पुगेपछि नागरिकता नियमावली चाहिँ प्रकाशन यहीँबाट हुन्छ राजपत्रबाट प्रकाशन त्यो कुरा चाहिँ फिक्स हो तर यता आएको छैन मैले भनेको विदेश शाखामा चाहिँ विदेश शाखा कहाँ छ त अहिलेसम्म पास भएको चाहिँ कुरा छैन यो भएको छैन सुन्नु कुरा भन्दैछु त्यसपछि म तपाईँको सङ्घीय मन्त्रालय गएँ त्यहाँबाट चाहिँ विधेयक फाँटमा गएँ विधेयक फाँटमा गए तखेरि यो चाहिँ यता हुँदैन प्रधानमन्त्रीको कार्यालयको फाँटमा हुन्छ त्यसपछि फेरि म प्रधानमन्त्री कार्यालय गएँ विधेयक शाखामा गएँ त्यहाँ गएपछि विधेयक शाखामा प्रधानमन्त्रीको विदेश शाखामा गए त्यहाँ गएर सोद्धा नागरिकता नियावली यहाँ आएको छ यो विदेश शाखामा पनि छलफल भएको छैन यो छलफल भइसकेपछि बल्ल चाहिँ तपाईँको मन्त्री परिषदमा जान्छ र पास हुन्छ हेर्नुहोस् है अहिले विदेश शाखामा छलफलको लागि ल्याइएको छ त्यो छलफल पनि भएको छैन त्यहाँ छलफल भएपछि बल्ल चाहिँ तपाईँको मन्त्री परिषदमा जान्छ यहाँ कुरा के आयो कि तपाईँको बाह्र गते नै मन्त्री परिषदबाट तपाईँको निर्णय भयो नागरिकता विधेयक अहिले विधेयक शाखामा छ त्यो छिटै प्रकाशन हुन्छ भन्ने कुरा त्यो कुरा लगतै तपाईँले भन्यो अस्ति चाहिँ दुई दिनदेखि त्यो गलत प्रचार भइरहेछन् यदि मन्त्री परिषदबाट नागरिकता नियमावली स्वीकृत यदि भइसकेको छ भने त्यो दिनको तपाईँको चाहिँ मन्त्री परिषदको प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा किन छैन पहिलो कुरा त्यसपछि यदि छ भने कुनै विज्ञप्ति जारी किन भएन र अर्को कुरा यदि तपाईँको त्यस्तो छ भने सधैँ मन्त्री परिषदको बैठक भइसकेपछि त्यहाँ आएर सधैँ भन्ने गर्छन् आजको मन्त्री परिषदको बैठकमा यो यो छलफल भयो यो यो चाहिँ स्वीकृत भयो भनेर सधैँ निजमा आउँछ कि आउँदैन त्यो निजमा तपाईँ पनि कतै हेर्नु भएको छ कतै हेर्नु भएको छैन यो गलत न्युज सर जनतालाई भड्काउनको लागि लागेको अरू केही होइन यो विधेयक पछि नियमावली जुन आउनुपर्ने टाइममै हजुर अब यो अधिकार हो नि त पाउनुपर्ने सरकारलाई हामीले नभनिकन सरकारले त गर्नुपर्ने काम हो त्यसको लागि पनि हामी गएर चाहिँ सिंहदरबारको ढोका ढकड पर्ने बाध्य यहाँ जनतालाई तपाईँको सडकमा के भन्छ ढिलाइ हुनुको पछाडि हेर्नु सर म नपाएको दिनदेखि दुई दिन बाह्र वर्षमा गएर साथीहरूलाई सहयोग गरेर त्यसपछि सिधामा काठमाडौँ आएँ र तपाईँको गृह मन्त्रालय गएर गृह मन्त्रालयको सचिव सोके सचिव प्रधान गृह गृहमन्त्रीको सोके सचिव प्रमुख सचिव अग्राम तग्राम सहसचिव सब सबलाई भेटेर तर यो यस्तो यस्तो समस्या छ यो यो कारणले गर्दाखेरि नागरिकता दिइरहेको छैन त्यसमा पनि अर्को कुरा यहाँ देशको गृहमन्त्री दे तपाईँको जिल्ला प्रमुख भएको छन् तिनीहरू आफ्नो किसिमले विज्ञप्ति जारी गरेर जनतालाई दुःख दिने काम गरिरहेछ अहिले तपाईँको नागरिकता विधेयकमा कहाँ लेखेर आएको जसको जमिन छ त्यसलाई नागरिकता दिनु जसको जमिन छैन नदिनु सिटीहरूले जबरजस्ती चाहिँ कानुन बनाएर तपाईँको जनताहरूलाई दुःख दिने काम गरेको छ त्यसमा पनि यहाँ चाहियो भनेको बुवा र आमाको नागरिकता भइसकेपछि भयो विधेयकले त्यही भन्छ चिठीहरूले के गर्छ हजुर हजुरबुवा हजुरआमाको पनि नागरिकता लिएर आऊ अनि दिनु भन्छ ल हजुर बुवाको नागरिकता चाहिँ तपाईँको यदि अधिकृत छ भने सबै प्रमाणहरू खोजेर हेर्नुहोस् होइन यहाँ कुरामा भन्दैछु त्यही कुरामा तपाईँलाई भन्दैछु त्यहाँबाट त्यस्तो त्यस्तो समस्या आइसकेपछि म यहाँ आएर सर नियमावली प्रकाशन गर्नु पर्यो र यो समस्या समाधान गर्नु लागि म आफै गृहमन्त्रीलाई गएर पटक पटक भेटेको छु हेर्नुहोस् है गृह मन्त्रालयबाट नि विधेयक बनाइसकेपछि त्यो कहाँ कहाँ जाने भएपछि तपाईँको अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालय त्यहाँबाट स्वीकृत कानुन मन्त्रालय जाने र कानुन मन्त्रालय फाइनल ड्राफ्ट गरिसकेपछि फेरि गृहमा आउने कुरा भएको थियो त्यसको लागि पनि म तपाईँको के भन्छ परराष्ट्र मन्त्रालय अर्थ मन्त्रालय कानुन मन्त्रालय सधैँ ढकढकाएको भोलि पर्सि दस दिन पन्ध्र दिन भन्दा भन्दै तिन महिना बितिसक्यो र अहिलेसम्म न कुनै काम भएको छ केही भएको छैन र अझै यसमा कति टाइम लाग्छ ठेगान छैन त्यहाँ त्यहाँ गएर आज सोद्धाखेरि एक महिनासम्म लाग्न सक्छ हुन्छ अब हामीले कुरा हेर्यो होइन अध्ययनले गर्दा त्यहाँ गएर सत्य तथ्य बुझेर आएको छु त्यो अहिले साँच्चीकै विदेश शाखामा छ र यो मन्त्री परिषदबाट निर्णय भएको छैन यदि मन्त्री परिषदबाट निर्णय भएको छ भने मन्त्री परिषदको वेबसाइटमा राख्नु पऱ्यो विज्ञप्ति जारी गर्नुपऱ्यो अनि मात्रै हामी पत्याउँछौँ हो नागरिकता ना। नियम अलिक तपाईँको मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ यो कतै छ छा? कतै छैन होइन र त्यसको लागि अब हामी जे छ जति छ अब सङ्ख्या बढाउने सिधा अदालत जाने अब